नेपाली मात्र हैन विश्वकै अवस्था भयावह हुनेवाला छ। मान्छेको जुन हरकतहरू भए यो जनसङ्ख्या, खानपान, यो रहनसहन यसलाई पृथ्वीले धान्न नसक्ने भइसक्यो। यस पछाडि फेरि अर्को कुनै सङ्कट आउँदैछ। त्यति नै नयाँ प्रकारका चाहिँ रोगहरू देखा पर्ने, नयाँ प्रकारको चाहिँ मानव जातिमाथि सङ्कट आइपर्ने, यो त निरन्तर जानेवाला छ क्या। यही कोरोनाकै सङ्क्रमितहरूलाई नै इन्डियामा बन्धु बनाउने रोग लागिरहेको छ अहिले। प्रचण्डको घरमा कतिवटा गाडी छन् क्या, त्यो गाडीलाई एम्बुलेन्स बनायो भन्ने समाचार आयो। माधव नेपालको घरमा कतिवटा गाडी छ, त्यो गाडीले घर जान नपाएका मान्छे बोक्यो भन्ने समाचार आयो। शेरबहादुर देवको घरमा कतिवटा गाडी छ, त्यो गाडीले एम्बुलेन्सको काम गर्यो, या भनौँ राहत वितरणमा हिँड्यो, या भनौँ अरू कुनै सामाजिक काममा चाहिँ त्यो गाडी प्रयोग भयो भन्ने समाचार आयो। त समाचार के आयो त भन्दा भित्र चाहिँ बैठकहरू कसरी हुन्छ केपी ओलीको सरकार गिराउने, त्यसको महन्त ठाकुरहरूको प्रस्ताव पनि प्रष्ट रूपमा आइसक्यो नि। यदि प्रधानमन्त्री हाम्रो दलबाट हुनुपर्ने र मन्त्रीका केही जिम्मेवारीहरू हाम्रोबाट हुने हो भने हामी नयाँ सरकार गठबन्धनको लागि तयार छौँ भन्ने खालको न्युज उहाँहरूको प्रष्ट धारणा आइसकेको छ। यहाँ यस्तो भयो नि त प्रदीपजी, इजरायललाई चाहिने हतियार पनि अमेरिकाले नै सप्लाई गर्ने हो र इजरायल विरोधी जो चाहिँ सङ्गठन निर्माण हुँदैछ अहिले, सायद अरबका देशहरू अब इजरायलको विरुद्धमा एकमुष्ट चाहिँ लडाइँमा सहभागी हुन सक्छन्। तिनीहरूलाई पनि हतियार कसले बेच्ने त भन्दा अमेरिकाले बेच्ने हो। यो युद्ध हेर्दाखेरि रोकिने जस्तो छैन, त्यसमा पनि अमेरिकाको त्यसमा इन्ट्रेस्ट छ। अमेरिकाले भर्खरै मात्र अरबौंको इजरायललाई हात हतियार बेचेको छ। रसियाको पनि इन्ट्रेस्ट छ। टर्कीको राष्ट्रपति र रसियाको राष्ट्रपतिको बिचमा पनि यो विषयमा कुराकानी भएको छ। रसिया पनि यसमा पाइला टेक्दैछ। जसपा भित्रको मान्छेलाई प्रधानमन्त्री बनाउने विषयमा सहमति हुने बित्तिकै माधव नेपालले केपी ओलीलाई हिमाल अनलाइन टिभी धार्मिक तथा सामाजिक अभियन्ता अभिषेक जोशी हुनुहुन्छ। जोशीजी स्वागत छ यहाँलाई। जय गोरख। देश यति बेला बडो अप्ठ्यारो अवस्थामा छ। एउटा कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि देश नै आज बडो चरम उत्कर्षमा पुगेको छ। अर्को राजनीतिक अवस्था बडो जटिल मोडतर्फ पुगेको देखिन्छ। यो सरकार कतिसम्म जाला, रहला नरहला, अथवा फेरि यो एउटा विषम परिस्थितिमा चुनावी माहौलतिरै जाला अथवा के होला, यी यावत विषयहरू छन्। तपाईँ विशेष गरी अहिले रोगको समयमा, भोगको समयमा सामाजिक अभियानको रूपमा अगाडि हिँडिरहनु भएको छ। सुरुमा अहिले जनताको अवस्था कस्तो छ, समाजको अवस्था कस्तो छ, यहाँ आफै पनि राहत वितरणमा हिँडिरहनु भएको छ। हजुर, समाजको तीनटा चरित्र देखा परेको छ। राजनीतिक दलहरू कुर्सीमाथि को बस्ने भनेर कुर्सीको लागि लडिरहेका छन्। उनीहरूलाई अरू कुरासँग सरोकार छैन। एक थरी जनसमुदाय छ जो चाहिँ कोरोना सङ्क्रमण भइहाल्यो भने मलाई अक्सिजन चाहिन्छ भनेर कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि नै घरमा अक्सिजन थुपार्नुको लागि दौडधुप गरिरहेको छ। र तेस्रो समूह छ जोसँग खानको लागि अन्न छैन। उसलाई चाहिँ मेरो भोक कसरी टारौँ भनेर ऊ चाहिँ भोकसँग लड्नको लागि सङ्घर्ष गरिरहेको छ, खाद्यान्नको लागि सङ्घर्ष गरिरहेको छ। समग्रमा भन्नुपर्दाखेरि यतिखेर यो जुन राजनीति पनि सङ्क्रमणको चरममा पुगिरहेको अवस्था र कोरोना पनि सङ्क्रमणको चरममा पुगिरहेको अवस्थामा समाजको चाहिँ प्रत्यक्ष हेर्दाखेरि तीनटा चरित्र देखा परेको छ। कोभिड व्यवस्थापनका लागि सरकारले एउटा त लकडाउन गरेको छ, त्यो सँगसँगै जनताको जीवनमा सहज गर्नको लागि कस्तो प्रकारको भूमिका खेलेको देखिन्छ अथवा जिम्मेवारीबाट सरकार निकै पर देखिन्छ? धेरै कुराहरूमा पन्छिरहेको छ। जुन मैले भोकसँग लडिरहेको जुन समुदायको कुरा गरेँ, गत साल त वडाहरूले, नगरपालिकाहरूले, जनप्रतिनिधिहरूले थोरै मात्रामा भए पनि राहत वितरण गरेको हामीहरूले देखिरहेका थियौँ। चर्चित अभियन्ताहरूले पनि खाना नपाउनेहरूको लागि खाना व्यवस्था गर्दैछौँ भनेर त्यो खालको प्रचार प्रसार गरेर फिल्डमा हिँडेको पनि हामीले देखाएको थियौँ। यो वर्ष चाहिँ त्यो पाटो पुरै रूपले बन्द छ, कसैले पनि त्योतिर ध्यान नदिइरहेको अवस्था छ। जबकि यो वर्ष खाद्यान्न सबैभन्दा बढी आवश्यक परिरहेको छ। गत एक वर्षको समयमा ठेलागाडा चलाउनेहरू, ज्याला मजदुरी गर्नेहरू, बुट पालिस गर्नेहरू,
बालुवा चाल्नेहरू जो पनि छन्, सानो सानो व्यवसाय गरेर या सानो सानो रोजगारीमा चाहिँ परिवार चलाउनेहरू गत 1 वर्षको चाहिँ लकडाउनले त उनीहरूको त आय स्रोत पूर्ण रूपले ठप्प मात्रै भएको होइन कि घरभित्र अन्नको गेडो पनि नभएको अवस्था छ। जस्तो हामी नै जाँदाखेरि धेरै ठाउँमा मानिसहरूले हामीसँग भनेको कुरा कि तपाईँहरू नआइदिएको भए आज बेलुकादेखि हामी भोगै बस्नुपर्ने अवस्था थियो भनेर पनि त्यो भनिरहेका छन्। तर राज्य यो प्रति एकदमै निराशा, राज्यबाट त्यो खालको केही पनि देखिरहेको छैन। दोस्रो, यदि तपाईँ कलङ्कीतिर जानुभयो या कोटेश्वरतिर जानुभयो भने घर जाने मान्छेहरूको जुन लाम लागेका छन्, कोही तरकारी बेच्ने गाडीमा चाहिँ बसेर घर जान खोजिरहेका छन्, उनीहरूसँग चाहिँ एकदमै महँगो भाडा वसुल गरिएको छ। जसले बस पाएका छन् त्यो बसको पनि ग्यालरी समेत प्याक भएको छ, त उनीहरूसँग पनि धेरै भाडा उठाइएको छ। पछि घर जान्छु भन्नेलाई पनि राज्यले सही ढङ्गले सुरक्षित रूपले घर जाने व्यवस्था गराइदिन सकेको छैन। त्यसपछि अक्सिजनको अभावको कुरा त अब यो त मिडियामा व्यापकै आएको। यसभन्दा बाहिर पनि त्यस्तो चाहिँ एउटा समूह छ जो चाहिँ दीर्घकालीन रोगले ग्रस्त समूहहरू छन्। उनीहरूले हस्पिटलसम्म जाने, उनीहरूले ट्रिटमेन्ट पाउने या उनीहरूको घरमै गएर ट्रिटमेन्ट गर्नुपर्ने हो कि या औषधिमा चाहिँ सरकारले चाहिँ सहुलियत दिनुपर्ने हो कि त्यो बाटोमा पनि छैन। अब जोसँग खानको लागि अहिले चामल किन्ने पैसा छैन उसले मानव मुटु रोगीको चाहिँ मुटु रोगको बिरामी हुने उसले औषधि कसरी किन्छ त? त्यसमा राज्यको भूमिका के हुने त? त्यो विषयमा पनि उसले चासो दिएको देखिँदैन। अब यो शारीरिक समस्याहरू भए। मानसिक समस्याको कुरो गरौँ। लकडाउनले के हुन्छ भने मान्छे घरभित्र पनि कोठाभित्र खुम्चिन बाध्य हुन्छ। त्यतिखेर उसको साथी भनेको मोबाइल, इन्टरनेट, त्योभन्दा पर उसको साथी हुँदैन। त उसलाई त्यो कोठाभित्र त्यहाँभित्रको चाहिँ शून्यताले त्यहाँभित्र 24 घण्टा बलिरहेको बत्तीले या त्यो एकाङ्कीपनले, त्यो मोबाइलको स्क्रिनले नजानिदो पाराले उसको चाहिँ मस्तिष्कमा समस्या पार्छ कि मानसिक तनावमा ऊ फसिरहेको हुन्छ। त्यसको व्यवस्थापनको लागि पनि त केही भूमिका खेलिरहेको छैन। मनोपरामर्शका अभियानहरू या त्यस्तो खालका प्रोग्रामहरू, त्यस्तो खालको चाहिँ कार्यक्रमहरू पनि त सरकारबाट त भइरहेको देखिएन नि त। जबकि सबैभन्दा बढी डिप्रेसनमा गइरहेको अहिले विश्वकै रेकर्ड हो। विश्वभरि यदि तपाईँले हेर्नु भने सबैभन्दा बढी डिप्रेसनको शिकार नै युवा पिँढी र किशोर वयमा भएका चाहिँ मानिसहरू सबसे बढी उनीहरूलाई डिप्रेसनको शिकार छ। र आउँदो समयको विश्व हाँक्ने त तिनीहरूले नै हो। जब अहिले यिनीहरूलाई मानसिक रूपले स्वस्थ राख्न सकिएन भने भोलि यी मानसिक रोगी भइसकेकाहरूले विश्व हाँक्दाखेरि त्यो विश्वको हालत के होला त? अनि यो पाटोबाट पनि शारीरिक समस्याहरू त छँदैछन्, भौतिक समस्या सँगसँगै मानसिक समस्याहरू पनि जो देखिएका छन्, तिनीहरूको व्यवस्थापनमा पनि सरकार पक्षबाट हुनुपर्ने पहल भएको छैन। म हल्का अझ समय लिए। गत साल नै हामीले देख्यौँ कि फेसबुक लाइभ आएर 3-4 जना मान्छेले आत्महत्या गरे। त्यो कस्तो खालको रोग, त्यो कस्तो खालको लहड, कस्तो खालको जिद्दीपना या त्यो कस्तो खालको चाहिँ एउटा महत्त्वाकांक्षा मान्छेमा पैदा भएको कि ऊ आफूले आत्महत्या गर्दाखेरि पनि फेसबुक लाइभ हानिरहेको छ कि सारा संसारलाई देखाइरहेको छ म यसरी मर्दैछु भनेर। यो के हो त? एउटा मानसिक रोग हो, डिप्रेसनको शिकार। मान्छेले त्यसलाई पनि एउटा प्रयोगको रूपमा लिन खोज्यो कि मरेपछि के हुन्छ भनेर, र उसले त्यो गर्यो पनि। यस्ता खालका जो विकृतिहरू या भनौँ यो लकडाउनले गर्दा कोठामा चाहिँ खुम्चिनु पर्दाखेरि यस्ता खालका जो समस्याहरू मानिसहरूमा, युवा पिँढीमा जो देखिन थालेको छ, देखिएको छ, भविष्यमा झन् धेरै देखिने वाला छ, त्यसको व्यवस्थापनमा चाहिँ एकदमै कमजोरी चाहिँ भइरहेको छ, नजरअन्दाज गरिएको छ पुरै। महामारीको कुरा गर्ने हो भने बेला बेलामा यस्ता प्रकारका महामारीहरू आइरहन्छन्। तर सरकारको विषयमा हामीले कुराकानी गर्दाखेरि महामारी आउँदाखेरि अहिलेसम्म भएका 20औं वर्ष यतादेखिको सरकारले निकै चासोका साथ अथवा त्यसलाई कसरी समाधान गर्ने त्यो कहिले पनि व्यवस्थापन गरेको, सोचेको विषय देखिएन। अरू देशतिर हेर्ने हो भने जापान, अमेरिका, चीनतिर हेर्ने हो भने चाहिँ यस्तो प्रकारको रोगहरूमा तत्कालै देशको आर्थिक क्षति नहोस्, जनताले दुःख नपाओस्, जनता भोकै बस्न नपरोस् भनेर उनीहरूले अलरेडी त्यस्ता खालका व्यवस्थापन गर्छन्। तर नेपालमा वास्तवमा भन्ने हो भने यो रोगको कारणले गर्दाखेरि सरकारले सही ढङ्गले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि काठमाडौँबाट
हजारौं मानिसहरू विस्थापित हुने अवस्थामा छन्। यहाँले अघि पनि भन्नुभयो पीडाले गर्दाखेरि, भोकले गर्दाखेरि कति त फेसबुकमा लाइभ आएर पनि मर्दैछन् भनेको नेपालमा बनेका आजसम्मका यो 30 वर्ष यताका जति पनि सरकारहरू छन् जनतालाई किन केन्द्रमा राखेनन्? उनीहरूले केन्द्रमा राख्ने भने चाहिँ भोटको बेलामा मात्र देखियो र जनताको आँसुले यो सरकारलाई, यसपछि बनेका सरकारलाई किन छुँदैन? त्यही यो एकदमै सोचनीय विषय हो र यसमा एउटा अहिले तत्काल पनि हामीले हेर्यौँ भने एक खालको यो चरित्र कस्तो देखा परिरहेको छ भन्दाखेरि जस्तो मानौँ केपी ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, राज्यको अभिभावक उहाँ भइसकेपछि राम्रो नराम्रो हरेक कामको लागि जनताले हेर्ने उहाँलाई नै हो। त राम्रो भइराख्दाखेरि त ताली पिट्ने पनि हो, नराम्रो भइराख्दाखेरि गाली गर्ने पनि हो भन्दाखेरि गाली गर्दाखेरि के थरी मान्छे जो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अत्यधिक मन पराउने मान्छेहरू छन् उनीहरूले त्यो गाली पचाउन सक्दैनन् र गाली गर्ने माथि नै उनीहरू हमला गर्न आइपुग्छन् भन्दाखेरि यहाँ जुन व्यक्तिको देवत्वकरण गर्ने जुन एउटा प्रचलन आयो त्यो प्रचलनले मेरो नेता जुनसुकै हालतमा पनि ठीक हो, भ्रष्टाचार गरे पनि ठीक हो, बलात्कार गरे पनि ठीक हो, मान्छे मारे पनि ठीक हो, देश डुबाए पनि मेरो नेता ठीक हो भन्ने जुन मानिसहरूमा छाप पारियो या भनौँ त्यस्ता खालका प्रशिक्षण आफ्ना सङ्गठनहरूभित्र पार्टीहरूभित्र चलाइए त्यसको असर के हो त भन्दाखेरि लिडरलाई, नेतृत्व गर्ने मान्छेलाई उसले जवाफदेहिताबाट पन्छिनको लागि बाटो खुला गरिदियो। कामको मूल्याङ्कन हुन्थ्यो यदि भने, आचरणको व्यवहारको मूल्याङ्कन यदि हुन्थ्यो भने नेताहरू पनि त्रसित हुन्थे होलान्, तर त्यो भएन क्या। 46 सालदेखि 78 सालसम्म आइपुग्दासम्म पनि त्यही नेता र त्यही अनुहार। अझ 46 भन्दा पनि अगाडि गएर यदि तपाईँ पञ्चायत हेर्नुभयो भने पञ्चायतकै बेला राजनीति गरिरहेका मान्छेहरू नै आज तपाईँको चाहिँ झन्डै 40 वर्ष पुगिसक्दाखेरि पनि सत्तामा हालिमुहाली गरेर पहिलो पङ्क्तिको नेतृत्व भएर बसिराख्दाखेरि त त्यो त कतै न कतै उसको पार्टीको कार्यकर्ताले उसप्रति देखाएको अन्धोभक्तिको परिणाम हो। त्यो अन्धोभक्तिकै कारणले गर्दाखेरि मेरो पछाडि यति मान्छेहरू छँदैछन्, यिनीहरूले मलाई कहिले पनि साथ छोड्दैनन् भन्ने जुन विश्वास नेताहरूमा पलायो त्यसले गर्दा यिनीहरूलाई चाहिँ जिम्मेवारीबाट पन्छिनको लागि चाहिँ बाटो खुला गरेको, हौसला बढाइदिएको र हामीले केही गर्न पर्दैन जस्तो खालको चाहिँ मानसिकता उनीहरूमा पारेको छ। एउटा त्यो छ। अर्को चाहिँ के भइरहेको छ त भन्दाखेरि अब अहिले त यो त तपाईँको त टेक्नोलोजीको युग हो नि त, प्रविधिको युग हो नि त। प्रविधिको युगमा त धेरै कुराहरूलाई समय सापेक्ष परिवर्तन गरेर लिएर जानुपर्ने, प्रविधि मैत्री बनाएर त्यसरी चाहिँ सदुपयोग गर्नुपर्ने थियो, त्यसमा पनि चासो भएन, त्यसपट्टि पनि त्यो चासो छैन। त्यसमा पनि तपाईँले हेर्नुभयो भने त्यो प्रशिक्षणलाई नै दोष दिन्छु क्या म। जसले ढुङ्गा मुढा गर्न सक्छ, जसले चाहिँ बन्द गर्न सक्छ, जसले सडकमा टायर बाल्न सक्छ, जसले प्रहरीको टाउको फोड्न सक्छ, जसले चाहिँ पसलका सटरहरू बन्द गर्न सक्छ, उसलाई नै नेताले प्रिय मानेर उसलाई नै नेता बनाउँदै नेतृत्वमा लिएर गएको हो नि त। तोडफोडको राजनीतिबाट हुर्केर आएको मान्छेबाट तपाईँ विकासको अपेक्षा कहिल्यै गर्न सक्नुहुन्न कि। उसले स्कुल पढ्दाखेरि पनि तोडफोड गर्न सिकेको हो। कलेज पढ्दाखेरि मैले देखेको छु विद्यार्थी नेताहरूले आफ्नै टिचरहरूसँग दुर्व्यवहार गरेका थिए। जसले आफ्नै गुरुमाथि दुर्व्यवहार गरेको छ उसबाट अरू कुराको तपाईँ के अपेक्षा गर्नुहुन्छ? र त्यसपछि ऊ सांसद बन्यो। सांसद बनेपछि पनि उसले के सिकेको छ भने मैले सडकमा जानै पर्छ, मैले पब्लिक उतार्नै पर्छ, मैले नेपाल बन्द गर्नै पर्छ। केपी ओलीको विरुद्धमा प्रचण्ड र माधव नेपाल बन्द गरे। त्यो नेपाल बन्द केका लागि गरे? के त्यो चाहिँ देशमा विकास भएन, विकास गर भनेर नेपाल बन्द भएर होइन नि। कोरोना संक्रमणले मान्छे मर्न आँटे, उनीहरूलाई उपचार गर भनेर नेपाल बन्द गरे हो र होइन नि। तिमी कुर्सी खाली गर भनेर नेपाल बन्द गरे हो नि त। अहिले पनि के छ त भन्दा नेपालभित्र जो अन्धो भक्तिमा रमाएका मान्छेहरू छन् उनीहरूलाई विकास चाहिएको छैन। उनीहरूलाई उसको नेता शक्तिमा पुगेको मात्र हेर्ने रहन्छ। वास्तवमा देश भन्ने हो भने कोरोनाले यति भयभीत अवस्थामा पुगेको छ, देशभरि लकडाउन छ, जनताको अवस्था वास्तवमै भन्ने भने दुःखदायी छ। एकदमै हामीले सञ्चार माध्यममा हेरि नै रहेका छौँ। यसभन्दा अगाडि संसद भङ्ग भइसकेपछि यहाँसँग मैले कुराकानी पनि गरेको थिएँ। माधव नेपाल समूह र केपी शर्मा ओली समूह जसरी एक अर्काप्रति सत्तोश्राप गरेर ओर्लिरहेका थिए, तपाईँ हामीले कुरा पनि गरेका थियौँ। अब
माधव नेपाल स्वयंले पनि भनेका थिए यो जुनीमा त ओलीसँग सहकार्य गर्न सम्भव पनि छैन भनेर उहाँ आफैले पनि भन्नुभएको थियो। हामीले पनि अब यो सम्भव नहोला, नेपालको राजनीति नेकपाभित्र दुई फ्याक्ट भइसकेका छन्, सँगै गएर नजाला भन्ने कुरो थियो। अहिले ठ्याक्कै त्यसको उल्टो कस्तो देखियो भने कोरोना महामारी विरुद्धमा लडौँ एकजुट हौँ भन्दाखेरि कुनै पनि राजनीतिक दल कुनै पनि नेताहरू एकजुट भएको देखिएन। तर हिजो सप्तो श्राप गर्ने मानिसहरू आज फेरि त्यही एमाले भित्र एक भएर गएका छन्। यसलाई तपाईले आजको दिनमा अहिलेको समयमा आएर कसरी मूल्याङ्कन गरिरहनु भएको छ? यो सङ्घर्ष चाहिँ रोकिएको छैन, भित्र पनि सङ्घर्ष यिनीहरूले गर्छन्, त्यो बाहिर नदेखिएको लड्ने काम त जारी होला यिनीहरूको। सत्ताको लागि लड्ने काम, पावरको लागि त एक भयो फेरि त्यो दृश्यमा देखिएको, भित्र जुन उचाल्ने र पछार्ने गेम चल्छ नि त्यो त निरन्तर छ, त्यसको पटाक्षेप हुन बाँकी नै छ। यो बाहिर जुन चाहिँ देखियो यो के थियो भने सर्वोच्च अदालतले यो खालको निर्णय गर्ला भन्ने त कसैले पनि परिकल्पना गरेका थिएन। सर्वोच्च अदालतको निर्णय आइदिने बित्तिकै स्वतः यिनीहरू चाहिँ दुई फ्याक हुन बाध्य भए। पहिलाकै अवस्थामा जानुपर्ने भयो। पहिलाकै अवस्थामा जाँदाखेरि अब माधव नेपालसँग त या त केपी ओलीसँग मिल्न पर्यो या पार्टी फोड्न पर्यो, त्योभन्दा त तेस्रो विकल्प थिएन। पार्टी फोडेको भए हिजो आफैले 15 वर्षसम्म महासचिव भएर चलाएको पार्टी फोडेर जानु पर्यो भने त्यो जतिको चाहिँ दुर्भाग्य, त्यो जतिको चाहिँ लाचारी पनि त अर्को हुने थिएन। त माधव नेपाल आफ्नै लागि पनि त्यो गाह्रो काम थियो भने यता जब यो चाहिँ केपी ओलीको चाहिँ अब सरकार नै गिराउने जुन अवस्था आयो, त्यो अवस्था आएपछि त केपी ओलीले पनि अब के भयो त भन्दाखेरि या त राजीनामा दिन पर्यो या त चाहिँ अब माधव नेपालसँग मिलेर भयो भने आफ्नो चाहिँ सरकार जोगाउनु पर्यो भन्ने एउटा त्यो पोइन्टमा पुगे यिनीहरू। त्यो पुगेपछि के भयो त भन्दाखेरि माधव नेपाललाई पनि आफ्नो अनुहार जोगाउनु पर्ने बाध्यता र केपी ओलीलाई पनि सरकार जोगाउनु पर्ने बाध्यता भएको हुनाले त्यो बाध्यताको मिलनबिन्दु मात्रै हो यो रहरले होइन, यो करले हो र करले मिलेको धेरै दिन टिक्दैन हेर्नुहोस् है। कतिपयले त अब माधव नेपालहरूलाई इन्डियाको साथ छैन भनेपछि देउवा माधव कुमार नेपाल प्रचण्डहरू झस्के पनि भन्छन्। त्यसकारणले पनि ओलीपट्टि जान बाध्य भए भन्ने खालका समाचारहरू पनि प्रकाशित भएका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त खेलेका छन्। जस्तो जसपाकै कुरा गरौँ, जसपा पनि फुटको सघारमा पुगिसकेको थियो। रातारात के अचानक के भयो यिनीहरूको बिचमा। अब आज बिहान चाहिँ महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा कुरा मिल्यो भनेर समाचार आइरहेको थियो। यतापट्टि एमाले पूर्ववत अवस्थामा फर्किने, फुट्न आँटेको एमाले, उतापट्टि चाहिँ फुट्न आँटेको जसपा पनि पूर्ववत अवस्थामा फर्किने भनेपछि अर्को कुनै नयाँ खेलको तयारी भइरहेछ भन्ने कुरो प्रष्टै बुझिन्छ। जहाँसम्म मलाई लाग्छ जसपाभित्रबाट एउटा मधेसी अनुहार, चाहे महन्त ठाकुर हुनसक्छ या राजेन्द्र महतो हुनसक्छ, उपेन्द्र यादवको चाहिँ खासै सम्भावना देखिँदैन। राजेन्द्र महतो या महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ यो फुट्न आँटेकाहरूलाई चाहिँ पुरानै अवस्थामा फर्काएर नयाँ चाहिँ बहुमतीय खेलतिर जाने त्यो पनि देखिन सक्छ। अब उस्तै पर्यो भने भोलि चाहिँ जस्तो अब नेपाली काङ्ग्रेसको कुरा पत्याउने हो भने त जसपाभित्र मेलमिलाप हुने बित्तिकै वैकल्पिक सरकारको बाटो त खुला छ भन्ने अभिव्यक्ति आइरहेछ। भनेपछि आज त मेलमिलाप भयो यिनीहरूको चाहिँ। अब जसपाभित्रको मान्छेलाई प्रधानमन्त्री बनाउने विषयमा सहमति हुने बित्तिकै माधव नेपालले केपी ओलीलाई पछार्न पनि सक्छन्। त्यो त भन्न सकिँदैन, किनभने माधव नेपालले ओलीबाट त्यो माया पाएको या सम्मान पाएको त्यो त मलाई चाहिँ त्यो लाग्दैन। उनी एउटा बाध्यात्मक अवस्था, उनी अपमानको बदला लिनको लागि चाहिँ मौका पुरेर बसिरहेको। खेलको बाटो अझै पनि खुला छ। यो सङ्घर्ष मैले भने नि करले एक ठाउँमा आएको, रहरले होइन। त्यो करले एक ठाउँमा आउनु पर्यो हुनाले धेरै दिन यो एकता टिक्दैन। यो के भन्दा जतिन्जेल ओली बलियो भएर बस्छन्, न्यु नखोज्ने, ओली कमजोर हुने बित्तिकै या उनलाई पछार्न सकिन्छ भन्ने सम्भावना प्रबल हुने बित्तिकै चाहिँ उनलाई पछार्नको लागि माधव नेपाल अगाडि बढ्छन्। त्यो मौका उनी गुमाउनेवाला छैनन्। अहिलेका राजनीतिक दलबाट, नेताबाट जनताहरू यति विक्षिप्त भइसकेका छन्, यति वितृष्णा पैदा भएको छ। त्यस्तो परिस्थितिमा ओलीले जब संसद भङ्ग गरिसकेपछि नेताहरूबीच जुन प्रकारको जुवारी चल्यो र जनताले पनि के भन्न थाले भने यी साँच्चै परिवर्तन नै हुने भए नयाँ ढङ्गले परिवर्तन हुनुपर्छ, नयाँ नेतृत्वले लिनुपर्छ, होइन केपी ओलीको ठाउँमा बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा अथवा हिजो
प्रयोग भइसकेका पात्र भन्दा त ओली नै ठिक छन् भन्ने खालको जनतामा एक खालको भन्ने भने 95% चाहिँ ओली समर्थन नै देखे। जे छ ओली नै ठिक छ। अहिले यो एउटा रोगको समय पनि छ। त्यो रोगको समयमा सरकार परिवर्तन भन्दा पनि सबै मिलेर जनतालाई देशलाई कसरी अगाडि बढाउने कसरी बचाउने त्यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु छ भनेर आयो। यो बीचमा विभिन्न खालका खेल रसाकसी भए। त्यसपछि नयाँ सरकार बन्न सकेन। अन्ततः प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्रीको रूपमा नियुक्त भए। नियुक्त भइसकेपछि एउटा विवादमा पनि पर्नुभयो उहाँ। जब तेस्रो पटकको रूपमा उहाँले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्थ्यो, उहाँले प्रतिज्ञा र ईश्वर भन्ने शब्द प्रयोग गर्नु भएन। त्यो सिधै पर्दैन भनेर भनिदिनु भयो। राष्ट्रपतिले केही पनि भन्नु भएन। यसलाई चाहिँ प्रधानमन्त्री ओलीले प्रतिज्ञा र ईश्वर शब्द उल्लेख नगर्नुको अर्थ हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र भएर त्यसो गर्नुभएको हो कि एउटा त्यो ढङ्गले हेर्दाखेरि। अब अर्को ढङ्गले धर्मनिरपेक्ष छ, फेरि संविधानमा त ईश्वर र प्रतिज्ञा भन्ने शब्द पनि उल्लेख छ। तपाईँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। यो चौतर्फी अहिले विवाद र बहसको विषय पनि बनाएको छ, अदालतमा पनि मुद्दा पर्यो। यो विषयलाई कसरी हेर्नुहुन्छ? नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले पनि थिएन। यो बुझाइ नै एकदम गलत छ। पहिला त यसको निर्माण कसरी भएको थियो भन्नेतिर जानुपर्छ। कि हाम्रो बुझाइअनुसार के भन्दा यहाँ नेपाल एकीकरण हुनुभन्दा अगाडि र नेपाल एकीकरण भइसके पछाडि पनि जति पनि राजाहरू भए, जति पनि शासकहरू भए, प्रत्येकले आफ्नो देवी देवताहरूबाट आशीर्वाद लिएर शासन गर्ने गरेका थिए। चाहे तपाईँ त यो चाहिँ किराँतीहरूको राजा यलम्बरको कुरा गर्नुहोस्, चाहे तपाईँ पश्चिमका त्यो खस राजाहरू या त्योभन्दा पर गएर अर्को ठकुरी राजाहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ यतापट्टि आएर शाहवंशका राजाहरूको कुरा गर्नुहोस् या राणाकालका राजाहरूको कुरो गर्नुहोस्, या तपाईँ चाहिँ इन्डियातिर गएर हेर्नुहुन्छ त्यहाँका चाहिँ इभन तपाईँ नवाबहरूका कुरा, मुस्लिमहरू शासकका कुरा गर्नुहोस् या हिन्दू शासकका कुरा गर्नुहोस्, हरेकले आफ्नो आस्थाको ईश्वरसँग, हाम्रो त कुलहरू मान्ने भएको हुनाले आफ्नो कुल देवताहरूसँग चाहिँ आशीर्वाद लिएर शासन गरिरहेको भूमि भएको हुनाले यहाँ हरेक चिज धर्मसँग जोडिएको छ। यहाँको पानी धर्मसँग जोडिएको छ, यहाँको माटो धर्मसँग जोडिएको छ, यहाँको ढुङ्गा धर्मसँग जोडिएको छ। हिजोसम्म हिन्दूहरूले ढुङ्गा पुजे भनेर गाली गर्ने किराँतीहरू पनि खुवालुनको इस्यु उठ्ने बित्तिकै त त्यो त हाम्रो प्राचीन ढुङ्गो हो भन्दै बाहिर निस्कियो नि त। भनेपछि त यहाँ त हरेक जाति समुदाय, हरेक भाषा भाषीको पानी देवता छ, ढुङ्गो देवता छ, माटो देवता छ, वन जङ्गल देवता छ, अग्नि देवता छ, वायु देवता छ भनिसकेपछि यो भूगोल धर्मनिरपेक्ष कुनै पनि मानेमा हुनै सक्दैन। यो गलत व्याख्या गरिएको थियो र प्रधानमन्त्रीले ईश्वर शब्द उच्चारण गर्नु भएन, धेरै राम्रो कुरा हो। किनभने उहाँले त्यो शब्द उच्चारण गर्ने नैतिकता छ कि छैन भन्ने कुरामा एउटा विश्लेषण गर्नुपर्ने पाटो हुन्छ। अर्को उहाँको राजनीतिक सिद्धान्तले त्यो दिन्छ कि दिँदैन भन्ने कुराहरू हुन्छ। अर्को उहाँ आफैले ईश्वरमा विश्वास गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू हुन्छ। तर यदि उहाँले ईश्वर शब्द यदि प्रयोग गर्नु भएको हुन्थ्यो भने पनि त्यो आलोचनाको विषय चाहिँ हुने थिएन। किन ईश्वर त सापेक्ष छ नि त, त्यो त कुनै एउटा विशेषको त होइन। चाहे तपाईँ मुस्लिम भन्नुहोस् उसले पनि त्यसको अस्तित्व स्वीकार गरेको छ, चाहे तपाईँ क्रिस्चियन भन्नुहोस् उसले पनि त्यसको अस्तित्व स्वीकार गरेको छ, चाहे तपाईँ हिन्दू भन्नुहोस् उसले पनि ईश्वरको चाहिँ अस्तित्व स्वीकार गरेको छ भनिसकेपछि त ईश्वर शब्दलाई यदि प्रयोगमा ल्याएको भए पनि त्यो आपत्तिको विषय चाहिँ हुने थिएन। तथापि उहाँको राजनीतिक सिद्धान्त, जुन राजनीतिक प्रशिक्षणबाट उहाँ आउनुभएको हो, त्यो राजनीतिक सिद्धान्त र त्यो प्रशिक्षणले ईश्वरको अस्तित्व नमान्ने भएको हुनाले ईश्वरको नाम नलिनु पनि मेरो लागि चाहिँ आश्चर्यको कुरा होइन। र प्रतिज्ञा भन्ने शब्द जुन उहाँले प्रयोगमा ल्याउनु भएन नि, प्रतिज्ञा त गर्नु भएन नि, त्यो पनि राम्रो कुरा। किनभने अहिलेको अवस्थामा ती तमाम कुराहरू जुन कुराको लागि चाहिँ सरकार बनेको छ ती कुराहरूलाई सम्भव पार्ने अवस्थै छैन। ती सबै प्रतिज्ञा गरेर पनि त्यो पुरा हुने खालको छैन, अवस्थै छैन नि। एकातिर मैले भने नि 3 खाले चरित्र यतिखेर प्रष्ट देखिएको छ। एकातिर कुर्चीको लडाइँ चलिरहेको छ, प्रचण्डलाई पनि यहाँ कोरोनाले मान्छे मरे भन्ने तनाव छैन, म प्रधानमन्त्री बन्न पाउँछु कि पाउँदिन भन्ने तनाव हो। देउवालाई पनि तनाव त्यही हो, बाबुराम भट्टराईलाई या उपेन्द्र यादवलाई या राजेन्द्र महतोलाई या महन्त ठाकुरलाई या माधव नेपाललाई, यिनीहरूलाई पनि तनाव के हो त भन्दा म प्रधानमन्त्री बन्न पाउने कि नपाउने तनाव त्यति हो। यहाँ जनता कोरोनाले मर्न आँटे, फलानुले अक्सिजन पाएन, हस्पिटलमा बेड प्याक भइसके, आइसोलेसन सेन्टरहरू प्याक भइसक्यो, आर्यघाटमा चाहिँ लासले चाहिँ पुरै ढाकिसक्यो, या
चाहिँ फलानु सुकुम्बासीका बस्तीका मान्छेहरूले खानै पाएनन् भने कुन नेताको निद्रा हराम भएको छ र यहाँ? तपाईँले देख्नुभयो कुनै नेता यो लकडाउनको पिरियडमा कुनै नेता जनताको घरमा रासन बोकेर गएको देख्नुभयो? कुनै नेता चाहिँ बिरामी भयो, चाहिँ मेरो कार्यकर्ता बिरामी भयो या नेपाली जनता बिरामी भयो भनेर उसको स्वास्थ्य उपचारको लागि कामना गर्दै हिँडेको या त्यहाँ चाहिँ भिजिट गरेको या डक्टरहरूसँग सल्लाह गरेको या औषधिको लागि भनेर त्यो खालको पहल कदमी लिएको कहीँ त्यस्तो समाचार आएको देख्नुभयो त? कहीँ छैन नि समाचार। समाचार के छ त भन्दाखेरि जसरी पनि हुन्छ ओलीलाई झार्न पर्यो, किनभने ओली निरङ्कुश भए, उनले हामीलाई गरी खान दिएनन्, उनले मेरो प्रधानमन्त्री हुने बाटो बन्द गरिदिए, उनले मलाई शक्तिबाट च्युत गरे। कुरो यतिमै छ। अनि मिटिङ के का भइरहेछन् त भन्दा कसरी लडाउने त? शेरबहादुर देउवालाई अगाडि सारेर लडाउनुको लागि त्यो बन्द भइसक्यो त्यो पाटो नै, अब त्यहाँबाट लडाउन नसकिने भयो। अब महन्त ठाकुरलाई अगाडि सारेर पो जनताको पनि प्रधानमन्त्री ओलीलाई सपोर्ट नै छ, किनभने विकल्पमा देखिएका नेताहरू, राजनीतिक दलहरू जनता र देशलाई कसरी अगाडि बढाउने भन्दा पनि आफ्नो स्वार्थ कसरी सिद्ध गर्ने त्यसको पछाडि लागेको देखिएको हुनाले उनीहरूको विकल्पमा भन्दा प्रधानमन्त्री ओली नै ठिक छन् भन्ने खालको नेपालका बौद्धिक वर्गहरू जो साँच्चै राष्ट्रलाई माया गर्छन् उनीहरूको त्यो भनाइ बाहिर आइ नै रहेको थियो। तर ओली र राष्ट्रपतिप्रति उहाँहरूको गुनासो चाहिँ कहाँनिर आएर रह्यो भने यो त बडो गम्भीर विषय हो। शपथ लिने भन्ने विषय, शपथ लिने विषय पनि केटाकेटी खेले जस्तो हो। प्रधानमन्त्रीले प्रतिज्ञा भन्ने शब्द पर्दैन भन्नुहुन्छ, राष्ट्रपतिले दबाब दिनुहुन्न, राष्ट्रपति मुस्कुराउनुहुन्छ। यो त गाउँघरमा केटाकेटी खेले जस्तो भयो। राष्ट्र जस्तो कुरा, देश चलाउने कुरा, संविधान जस्तो कुरा, यो त केटाकेटी बडो दुःख लागेको छ। आज देश कहाँसम्म पुगेछ भन्ने जो राष्ट्रवादी मानिसहरू, बुढाबुढीको मैले व्यक्तिगत रूपमा पनि त्यो खालको प्रतिक्रिया पाएँ उहाँहरूबाट। देश त केटाकेटीकै खेल जस्तो त भइरहेछ नि। सिरियसली कसले काम गरेछ र? मर्यादाको हिसाबले तपाईँले भनेको कुरा जायज हो। मर्यादा क्रमको हिसाबले राष्ट्रपति एक नम्बरमा हुनुहुन्छ। त्यो कारणले राष्ट्रपतिले शपथ पत्र पढिराख्दाखेरि शपथ पत्रमा लेखिएका कुराहरूलाई जस्ताको तस्तै प्रधानमन्त्रीले दोहोर्याउनु पर्ने थियो। त्यो अनुशासनको कुरा हो। उहाँले चाहिँ अब त्यो अनुशासन र मर्यादा क्रमलाई चाहिँ नाघेर हैन, आफूभन्दा मर्यादामा एक स्टेप माथि रहेको मान्छेलाई नै त्यो पर्दैन भनेर सार्वजनिक भनिराख्दाखेरि प्रधानमन्त्रीको आफ्नै अनुशासन पनि तोडिएको सत्य कुरा हो। अनुशासन राष्ट्रपतिको पनि मर्यादा, राष्ट्रपतिले त त्यो अधिकार प्रयोग गरेर जुन सम्मानित पदमा हुनुहुन्छ उहाँ, त्यो पदलाई ख्याल गरेर तपाईले यो शब्द उल्लेख गर्नुपर्छ भनेर त्यो अधिकारको प्रयोग पनि गर्नु भएन, उहाँ हाँस्नु भयो। त्यही भने कि त्यही भएर राष्ट्रपतिको जुन मर्यादा या जुन मर्यादा हो, राष्ट्रपति पदको जुन गरिमा हो, त्यो गरिमाको पनि अपमान त त्यहाँ भएको छ। त्यो सैद्धान्तिक कुरा भयो। तर यहाँ मलाई चाहिँ जुन तपाईँले भन्नुभयो नि कि नेपालका चाहिँ राष्ट्रवादी भनाउँदाहरू या बुद्धिजीवी भनाउँदा या वृद्ध भएकाहरूले केटाकेटी खेल भयो भनेर जुन भन्नुभयो नि यहाँले, त्यो विषयमा चाहिँ मेरो अभिव्यक्ति कुन चाहिँ काम यहाँ सिरियसली भएको छ र त्यसलाई तपाईँ केटाकेटीको खेल भन्ने भने मैले भने नि, देशमा सबैभन्दा अहिले ठुलो सङ्कट भनेको एक थरी मान्छे भरे साँझमा खान पाउँछ कि पाउँदिन भन्ने तनावमा छ, भोकै मर्न पर्ने हो कि भन्ने तनावमा छ। एक थरी मान्छे अन्न किन्ने पैसा छैन, उसले औषधि कहाँबाट किन्ने त, रोगले थलिएर मर्ने अवस्थामा छ। एक थरी मान्छे मलाई कोरोना लाग्यो भने मैले चाहिँ अक्सिजन पाउँछु कि पाउँदिन भनेर कोरोना लाग्नुभन्दा अगाडि नै उसलाई अक्सिजन चाहिरहेछ, घरमा अक्सिजन थुपार्न हतारिएको छ। अर्को थरी जमात जसले चाहिँ राष्ट्रको नेतृत्व लिएको छ, राजनीतिमा जो गएकाहरू छन् देश बनाउँछु भनेर, उनीहरू कसरी हुन्छ केपी ओलीको चाहिँ सरकार गिराउनु पर्छ भनेर लागि परेका छन्। मेरो जनता भन्दै हिँडेकाहरू हिजो केपी ओलीकै सरकार गिराउँछु भनेर सडकमा निस्केका नेताहरूले 3 करोड जनता चाहिँ केपी ओलीको विपक्षमा छ भने हैन, आज त्यो 3 करोड जनता मध्येको हदै गरे 50 लाख होला जो भोकमरीमा फसिरहेको छ, त्यसको लागि खाद्यान्न किन उपलब्ध गराउन नसक्या? करोडौंको बिल्डिङमा बसेका छन् यिनीहरू, यिनीहरूको सम्पत्ति कसले देखाएको छैन भने? प्रचण्डको घरमा कतिवटा गाडी छन् क्या? त्यो गाडीलाई एम्बुलेन्स बनायो भन्ने समाचार आयो। माधव नेपालको घरमा कतिवटा गाडी छ, त्यो गाडीले घर जान नपाएका मान्छे बोक्यो भन्ने समाचार आयो। शेरबहादुर देवको घरमा कतिवटा गाडी छ, त्यो गाडीले एम्बुलेन्सको काम गर्यो या भनौँ राहत वितरणमा हिँड्यो या भनौँ अरू कुनै सामाजिक काममा चाहिँ त्यो गाडी प्रयोग भयो भन्ने समाचार आयो त? कहीँ पनि आएन नि। त्यो समाचार के आयो त भन्दा
भित्र चाहिँ बैठकहरू कसरी हुन्छ केपी ओलीको सरकार गिराउने त्यसमा महन्त ठाकुरहरूको प्रस्ताव पनि प्रष्ट रूपमा आइसक्यो नि। यदि हाम्रो नेतृत्वमा सरकार बनाउने हो भने त्यसमा हाम्रो महत्त्वपूर्ण भूमिका हुने हो भने त्यो भन्न खोजेको प्रधानमन्त्री हाम्रो दलबाट हुनुपर्ने र मन्त्रीका केही जिम्मेवारीहरू हाम्रोबाट हुने हो भने हामी नयाँ सरकार गठबन्धनको लागि तयार छौँ भन्ने खालको न्युज उहाँहरूको प्रष्ट धारणा आइसकेको छ। यहाँ यस्तो भयो नि त प्रदीपजी, शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दाखेरि प्रचण्डको जुन योजना थियो त्यो सफल भएन। जसपा फुट्यो भने केपी ओलीको सरकार ढाल्न नसकिने भयो। त्यो कारणले गर्दा के भयो त भन्दा अब पहिला जसपाभित्रको जुन यिनीहरूको बिचमा जुन खिचातानी थियो, जुन झगडा थियो, त्यो झगडा मिलाउने काम भयो। त्यो राष्ट्रिय शक्तिले गरेको अन्तर्राष्ट्रिय शक्तिले गर्यो, त्यो फरक पाट हो। तर हिजोसम्मका महन्त ठाकुर र उपेन्द्र यादव जो एक आपसमा लडेर बसेका थिए, आज बिहान उनीहरूको बिचमा कुरा मिलेको छ कि आफ्नै नेतृत्वको सरकार बनाउने भनेर। वास्तवमा यो चान्स त पहिल्यैदेखि यिनीहरूसँग थियो। नेकपामा फुट आउने बित्तिकै जसपासँग चाहिँ सरकार बनाउनुको लागि लिडरसिप गर्ने त्यो क्षमता थियो। उसले चाहिँ अब त्यो आफूलाई चिनेन, बेग्लै कुरा होला। त अहिले आएर त के भयो त भन्दा अब देउवाको नाममा सम्भव भएन भने महन्त ठाकुर या उपेन्द्र यादवको नाममा या राजेन्द्र महतोको नाममा या त्यस्तै मौका पर्यो, चान्स पायो, आशीर्वाद पायो भने बाबुरामकै नाममा सरकार बनाउन सकिन्छ कि न। दोस्रो चरणको खेल सुरु भयो कि। त्यही भएर भने यहाँ के काम सिरियसली भएको छ र यो चाहिँ शपथ ग्रहणलाई केटाकेटीको खेल भन्ने सबै काम सिरियसली एकैछिन प्रदीपजी सबै कुरा गम्भीरतापूर्वक भइरहेका हुन्थे। कुनै पनि यहाँ तपाईँको समस्याहरू देखिएको थिएन भने त्यो शपथ ग्रहणमाथि केटाकेटीको खेल भने टिप्पणी गर्न सुहाउँथ्यो पनि होला। तर देशै मजाक बनिसकेको अवस्थामा, देशलाई नै केटाकेटीको खेल जस्तो बनाइदिइसकेको अवस्थामा त्यो शपथ ग्रहणमा प्रधानमन्त्रीले के बोल्यो के बोलेन त्यसमाथि टीका टिप्पणी गर्नुको सट्टा राजनीति गर्छु भन्नेहरू, 3 करोड जनताको म नेता हुँ भन्नेहरू, 3 करोड जनताले चाहिँ मलाई जिताऊ, म प्रधानमन्त्री बनेर यो गर्छु त्यो गर्छु, मेरो पार्टी तिमीहरूको लागि लडेर आएको भनेर चाहिँ रामायण सुनाउनेहरू, महाभारत सुनाउनेहरूले यतिखेर के गर्दैछन् क्या जनताको लागि त्यो हेर्न पर्यो भने खाना नपाउनेलाई खाना दिए, घर जान्छु भन्नेलाई घर जाने व्यवस्था गराए, बिरामी भएकाहरूलाई हस्पिटलमा यिनीहरूले दिए त दाखिला गराए त, बेडहरू व्यवस्था गरिदिए, आइसोलेसनको व्यवस्था गरे, अक्सिजन नपाउनेलाई अक्सिजन दिए त, मास्क लाऊ पन्जा लाऊ त भन्दैछ, किन्ने पैसा छैन मान्छेसँग, कहाँदेखि लाउँछ मास्क? एउटा मास्कमा 10 रुपियाँ पर्छ। एउटा अति तितो विश्लेषण गरौँ, एउटा मास्कलाई 10 रुपियाँ पर्छ। त्यो मास्क मैले यदि 2 दिन प्रयोग गरेँ भने पनि महिनामा मलाई 150 रुपियाँ मास्क खरिदमा जान्छ। मेरो आम्दानी सुक्खा छ। अब मैले त्यो सरकारले भन्यो भनेर 150 रुपियाँको मैले मास्क खरिद गर्नुपर्ने बाध्यतामा मलाई किन पारिए? यहाँनिर यतिखेर यिनीहरूको दायित्व हो कि होइन त? करोडौँको सम्पत्ति छ यिनीहरूसँग। अस्ति भने नि मैले बारम्बार त्यही उदाहरण दिनुपर्ने अवस्था आइरहेछ। जनकपुरदेखिका धनगढीदेखिका मान्छे यिनीहरूले काठमाडौँमा उतारे। त्यतिखेर यिनीहरूसँग अथाह पैसा छ, यिनीहरूसँग सवारी साधनको अभाव छैन भने जति मान्छे ल्याउन यिनीहरू तयार भए। त अहिले जनतालाई मास्क दिनको लागि, सेनिटाइजर दिनको लागि, पन्जा दिनको लागि, अन्न दिनको लागि, जाउलो पकाएर खाऊ भनेर नुन र चामल मात्र दिनको लागि यिनीहरूसँग पैसा छैन। ल घर जान चाहन्छौ भने म पुर्याइदिन्छु भनिदिनको लागि यिनीहरूसँग एउटा बस छैन। अनि के काम सिरियसली भएको छ र भने केही पनि सिरियसली भएको छैन। त्यही नै प्रधानमन्त्रीले केटाकेटीको खेल गरे भनिराख्दाखेरि बाँकीले के गर्दैछन् त? त्यो बाँकीले पनि त त्यही खेलमा चाहिँ आफू पनि खेलाडी भएर त्यही केटाकेटीको खेल गरेर देश त मजाक भयो त। देशमाथि त ठुलो व्यङ्ग्य हानेको छ नि त नेताहरूले त। अहिले वास्तवमा देशमा के भइरहेको छ भन्ने सवालमा नि जस्तै देशको कुरा गर्ने हो भने साँच्चै यति बेला कोरोना महामारी छ। कोरोनाको कारणले गर्दाखेरि धेरै नै जनताहरू अप्ठ्यारोमा परेका छन्। यहाँसँग लगभग 3-4 महिना नै भयो होला मैले कुराकानी नगरेको। आजको परिस्थिति हेर्दाखेरि अघि पनि यहाँसँग छलफल भयो, अब कसको नेतृत्वमा सरकार बनाउने? यदि हामीले भने अनुकूलको बाटोमा जाने हो भने हामी प्रधानमन्त्री बन्न तयार छौँ अथवा हाम्रो नेतृत्वमा सरकार बनाउन तयार छौँ भन्ने खालको एउटा छलफल त्यसो देखिन्छ। अर्को छुटाउने नहुने भनेको विषय, जब पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतको हरिद्वारमा महाराज धिराजकै रूपमा सम्मान सत्कार गरियो र त्यसपछि आएका अभिव्यक्तिहरू भारतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्राटकै रूपमा स्वीकार गरिसकेका छ, राजा नजिक आइसकेका छ, त्यो खालको पनि व्याख्या विश्लेषण आयो। यता राजनीतिक दलहरू
कसको नेतृत्वमा सरकार बनाउने भनेर रसाकसी गरिरहेका छन्। यता हिन्दूवादी मानिसहरू, राज संस्थावादी मानिसहरू राजा आइसके, भारतले ओके भनिसक्यो भन्ने खालका कुराहरू आइरहेका छन्। यो भइरहेको के हो, कतातिर जान खोजिरहेको, अब के हुन्छ, तपाईँले यी समग्र यावत विषयलाई कसरी हेर्नु भएको छ? यो पनि एउटा व्यङ्ग्य हो, एकदम रमाइलो व्यङ्ग्य हो देशमाथिको। राजा आउने आधारहरू म चाहिँ अहिले पनि प्रष्ट देख्दिनँ। र इन्डियामा चाहिँ जुन खेमाले राजा ज्ञानेन्द्रलाई महाराजाधिराज भनेर हिन्दू सम्राटको जुन सम्मान दिएको छ नि, त्यो रातो वस्त्र लाउने सन्यासीहरूको समूह हो। त्यो चाहिँ अलिक यो बिजेपी भन्दा आरएसएस भन्दा फरक विचार बोक्छ उनीहरूले, फरक धारको उनीहरू। र आरएसएस या बिजेपी जसलाई चाहिँ म चाहिँ श्वेत वस्त्रधारी, उनीहरू चाहिँ सेतो लुगा लाउँछ आरएसएसले। र सेतो लुगा लाउनेहरू चाहिँ फेरि नेपालमा सङ्घीय हिन्दू गणतन्त्र भनेर अभियान चलाइरहेका छन्। त इन्डियाभित्रै दुई खालको अभियान छ यतिखेर। या भनौँ त्यहाँका चाहिँ जो धार्मिक सङ्गठनहरू छन्, धार्मिक मानिसहरू छन्, उनीहरू नै दुई खेमामा विभाजित छन्। जो चाहिँ रातो लुगा लाएर हिँड्ने सन्यासीहरू छन्, जस्तो तपाईँ शङ्कराचार्यहरूको कुरा गर्नुहोस् या त्यहाँको गोरखनाथ मठहरूको कुरा गर्नुहोस् या अन्य तिनीहरूसँग सम्बन्धित सन्यासीहरूका कुरा गर्नुहोस्, त्यो ठुलो जमातले चाहिँ नेपालमा चाहिँ राजासहितको हिन्दू राज्यको कामना गर्दछ। त्यसको लागि चाहिँ उनीहरू लबिङ गर्छन् या त्यो खालको मुभमेन्ट चलाउने इच्छा राख्छन् भने आरएसएस जस्तो जसले चाहिँ सेतो लुगा लाउने गरेको छ, उनीहरू चाहिँ राजा रहितको हिन्दू राज्य, उनीहरूले त नामै दिएको छ सङ्घीय हिन्दू गणतन्त्र भनेर, त्यस्तो खालको छ। त्यो कारणले अब उताबाट ग्रिन सिग्नल आयो भन्ने कुरा चाहिँ म मान्दिनँ। यदि तपाईँले त्यसलाई गहिरिएर हेर्नुभयो भने, त्यो कुम्भ मेलालाई गहिरिएर हेर्नुभयो भने नरेन्द्र मोदीलाई उनीहरूले च्यालेन्ज गरेको खासमा, किनभने नरेन्द्र मोदीलाई आरएसएसले हिन्दू हृदय सम्राट भनेर प्रचार गरिरहेको थियो र नरेन्द्र मोदीका कतिपय काम उनीहरूलाई मन परेका छैनन्। जस्तो राम मन्दिरको शिलान्यासकै बेला पनि निश्चलानन्द सरस्वती महाराजले चाहिँ के भन्नुभयो भन्दा यो अशुभ घडीमा नगर यो काम भन्नुभयो। त्यसै गरी अन्य पनि चाहिँ सन्यासीहरूले यो कामको विरोध गरेका थिए, तर बिजेपी निकट सन्यासीहरूले चाहिँ जहिले गर्दा नि हुन्छ यो पवित्र काम हो भनेर भनेको थियो। त्यो एउटा चाहिँ तिनीहरूको चाहिँ चित्त दुखाइ थियो। अर्को चित्त दुखाइ चाहिँ पुनर्निर्माण गर्ने नाममा जसरी त्यहाँ रहेको शङ्कराचार्यको मन्दिर ढालियो हैन, सरस्वतीको मन्दिरहरू ढालियो, त्यसले गर्दाखेरि पनि त्यो चाहिँ रातो वस्त्रधारी सन्यासीहरू चाहिँ बिजेपीसँग रिसाएर बसेको अवस्था थियो। त उनीहरू चाहिँ यसको चाहिँ काउन्टर दिनुपर्छ भनेर पर्खेर बसिरहेका थिए। ठ्याक्कै कुम्भ मेलामा उनीहरूले जवाफ दिएका हुन् कि हामी तिमीलाई हिन्दू हृदय सम्राट मान्दैनौँ, हाम्रो सम्राट भनेको अहिले पनि राजा ज्ञानेन्द्र हो र उनको गद्दी चाहिँ नेपालमा छ भनेर मेरो एनालाइसिस है। बिजेपीलाई र आरएसएस नरेन्द्र मोदीलाई काउन्टर दिएको। त्यो कारणले गर्दाखेरि शाही स्नानको पहिलो दिन राजालाई एकदमै भव्य तरिकाले शाही स्नान गराइयो भने दोस्रो दिन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले राखेको थियो त्यहाँ स्नानमा। उनीहरू आफैभित्र एउटा द्वन्द्व छ, नेपाल हेर्ने दृष्टिकोणमा त्यो द्वन्द्व छ। र त्यसपछि अहिले आएर जसरी एमसिसीको पाटोबाट अमेरिका यहाँ हस्तक्षेप गर्न आइपुगेको छ र अब मलाई लाग्छ कोरोना भ्याक्सिनको नाममा रसिया पनि यहाँभित्र पाइला टेक्ने अवस्थामा त्यति मजबुत हुँदैछ रसिया। त्यसपछि अरबहरू पनि फन्डिङको नाममा यहाँ छिरिसकेको अवस्था हो र चाइनिजहरू पनि यहाँभित्र तपाईँको हस्तक्षेपकारी पछिल्लो समयमा हेर्ने भने अझ बलियो तरिकाले चाइनिज हस्तक्षेप बढिरहेको अवस्थामा इन्डियाले चाहेर यहाँ राजा आउने या इन्डियाले चाहेर यहाँ कुनै सरकार टिक्ने भन्ने अवस्था चाहिँ अब अहिले छैन। त्यसमा चाहिँ अन्य शक्तिहरूले, अन्य देशहरूले इन्डियाभन्दा बढी भूमिका खेल्छन् जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि इन्डियनहरूले राजालाई बोलाए, शाही स्नान गराए, हिन्दू सम्राट भने, यो भने त्यो भने भनेर यहाँ मक्ख पर्नुपर्ने अवस्था छैन। यो एउटा दिवा स्वप्न मात्रै हो। एक थरीका मानिसहरू नेपालमा जुन प्रकारका राजनीतिक घटनाक्रमहरू भइरहेको छ, यो राजनीतिक घटनाक्रम वास्तवमा कुचोले बढाउनु पर्ने थियो, हावाले उडाएर सफा पार्दियो। त्यस कारणले पनि राजा आउने कुरा लगभग निश्चित छ, सजिलो छ, नजिक छ भन्ने खालको जो कुराहरू आइरहेका छन्, कति प्रतिशत सम्भावना? म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि राजावादीहरूमा काङ्ग्रेस कम्युनिस्टको भन्दा बढ्ता दम्भ छ। हेर्नुहोस्, एकदमै दम्भ छ। उनीहरू के ठान्छन् भने कुनै पनि ग्रुपसँग कुरा गर्नु जान्छ, राजावादी भन्दा पनि अहिले राजाको नाममा अन्तर्राष्ट्रिय राजनीतिमा
अथवा चाहिँ यो भौगोलिक संरचनाले गर्दाखेरि नेपालमा जुन प्रकारको राजनीतिक द्वन्द्वहरू भइरहेको छ, BRI र IPS को हो भन्ने कुरा, MCC भनेको IPS कै एउटा अङ्ग हो भनेर अमेरिकनले प्रश्न पारिसकेका छ। अहिले जुन प्रकारको राजनीतिक घटनाक्रम देखिएको छ त्यो त खुलेर नै देखियो। अहिले MCC को कारणले गर्दाखेरि राजनीति बडो चरम उत्कर्षमा छ। चीनले दबाब दिइरहेको छ, MCC पास गर्यो भने हामी जुनसुकै एक्सन लिन तयार हुनेछौँ भन्ने खालको बेला बेलामा उसले सङ्केत गरिरहेको छ। अमेरिकाले दबाब दिएकै छ, जति सक्दो MCC चाँडो नेपालको पार्लिमेन्टबाट पास गर्छ। ठिक छ, अन्तर्राष्ट्रियकै उसबाट हेरौँ भने पनि राजा आएर राजालाई चाहिँ कसले ल्याउने त? अमेरिकाले चाहिँ MCC पास गर्ने शर्तमा या MCC लागू गर्ने शर्तमा त राजा ल्याउने त्यो कुरै हुँदैन। र कुनै एउटा चाहिँ राष्ट्र विशेषको स्वार्थको लागि राजाले आउन चाहेको भए मलाई लाग्छ यत्रो वर्ष उहाँले खेर फाल्नु हुन्थेन होला। ठिक छ, अब यो समयले राज संस्था आउँला नआउँला त्यो समयले निर्धारण गर्ला। हामी पर्खेर हेरेको परिस्थितिमा छौँ। अहिले नेपालको राजनीति जुन एउटा केन्द्रबिन्दुमा उभिएको छ, यसले कस्तो प्रकारको रूप लिन्छ, कतातिर जान्छ, देशको अवस्था के हुन्छ, अझ हामी सुरक्षित हिसाबले अघि बढ्छौँ कि नेपालीको भविष्य अझ भयावह भएर जान्छ कि कसरी हेर्नु भएको छ अन्त्यमा? यो त नेपाली मात्रै होइन, विश्वकै अवस्था भयावह हुनेवाला छ। किन भन्दाखेरि यो यतिखेर मलाई त्यो रामायणको कथाहरू, महाभारतका पुराणको कथाहरू याद आयो कि त्यसमा के छ भन्दाखेरि पृथ्वीमा जब राक्षसहरूको सङ्ख्या बढ्छ नि त्यतिखेर चाहिँ पृथ्वीले चाहिँ देवीको अवतार लिएर, देवीको स्वरूप लिएर चाहिँ कहिले ब्रह्माजी कहाँ, कहिले विष्णुजी कहाँ, कहिले चाहिँ महादेवजी कहाँ गएर मेरो चाहिँ उसमा छातीमा चाहिँ अब यो भनौँ राक्षसहरू धेरै भए, यानि पृथ्वीमा राक्षसहरू धेरै भए, तिनीहरूको भार मैले थेग्न नसक्ने भए, जसरी पनि यिनीहरूको सङ्ख्या घटाइदेऊ भनेर चाहिँ अनुरोध गरेको र त्यसपछि चाहिँ विष्णुजीले चाहिँ अवतार लिएर आएको या शङ्करजीले चाहिँ विभिन्न प्रकारको उपाय अपनाएको या ब्रह्माजीले चाहिँ तरिकाहरू बताएको, यसरी चाहिँ यिनीहरूको चाहिँ नाश हुन्छ भनेर बताएको त्यो कथाहरू यतिखेर आएर कता कता हेर्दाखेरि सान्दर्भिक लाग्दैछन् क्या। वास्तवमा पृथ्वीको लागि मान्छे भार भइसकेको छ। हुन त मैले 1 वर्ष अगाडि कोरोनाकै समयमा पनि कुरा गर्दै भनेको थिएँ, मान्छेको जुन हरकतहरू भए, यो हरकतहरू, मान्छेको जुन जनसङ्ख्या छ यो जनसङ्ख्या, मान्छेको जुन खानपान छ यो खानपान, यो रहन सहन, यसलाई पृथ्वीले धान्न नसक्ने भइसक्यो। त्यो कारणले गर्दाखेरि जबसम्म यसलाई नियन्त्रण गरेर पृथ्वीको र प्रकृतिको सम्मान गर्छु भन्नेतिर जबसम्म हामी सोच्दैनौँ नि तबसम्म यो सङ्कटबाट म पार पाउँछु भनेर सोच्नु पनि यो बेकारी हो। हेर्नुहोस् ल यो वर्ष त तपाईँ हामी यो दोस्रो दोस्रो लहर भनेर भेरिएन्टको कुरा हुँदैछ। हिजो भर्खर न्युज आयो तेस्रो भेरिएन्ट आइसक्यो। तेस्रो भेरिएन्ट पहिलो र दोस्रो भन्दा अझ खतरनाक भनेपछि तेस्रो वर्षमा पनि हामी त लकडाउनमै पर्नेवाला निश्चित भइसकेका छौँ। त्यतिखेर मान्छेहरू मर्ने निश्चित भइसकेका छ। यस पछाडि फेरि अर्को कुनै सङ्कट आउँदैछ। यही कोरोनाकै सङ्क्रमितहरूलाई नै इन्डियामा मैले ठ्याक्कैले भन्न चाहिँ जानिनँ, त्यो चाहिँ मान्छेलाई अन्धो बनाउने रोग लागिरहेको छ अहिले। यही कोरोनाकै सङ्क्रमितहरू भनेपछि त यहाँ त तपाईँको रोग लाग्ने श्रृङ्खला या भोकका श्रृङ्खलाहरू या शोकका श्रृङ्खलाहरू रोकिने त यो लक्षण त देखा परेको छैन नि त। जति हामी अगाडि बढ्दै जाँदैछौँ, जति तीव्र गतिमा हाम्रो जनसङ्ख्या बढ्दै गइरहेको छ, जति विकृत हाम्रो चाहिँ यो विकास प्रणालीहरू भएका छन्, खानपान हाम्रो जीवनशैली भएको छ, त्यति नै नयाँ नयाँ प्रकारका चाहिँ रोगहरू देखा पर्ने, नयाँ नयाँ प्रकारको चाहिँ मानव जातिमाथि सङ्कट आइपर्ने, यो त निरन्तर जानेवाला छ क्या। यसलाई त तपाईँले या मैले रोक्छु भनेर यो रोकिने होइन। यसलाई चाहिँ रोक्नको लागि, यसलाई न्यूनीकरण गर्नुको लागि त तपाईँ हामीले आफूलाई सुधार्नु पर्ने भएको छ। जुन हामीहरूको बसोबासहरू छ त्यसलाई सुधार्नु पर्ने छ, जुन खानपान छ त्यसलाई सुधार्नु पर्ने छ। त्यसपछि जुन अहिले हामी यो विकास गरिरहेको छ यसलाई चाहिँ ठप्प पार्नु पर्ने भएको छ। भनेको नेपाल मात्र होइन, पृथ्वी एउटा बडो भयावह सङ्कटमा फस्दैछ। अन्तरिक्ष प्रदूषित भइसकेको छ। अहिले अन्तरिक्ष प्रदूषित भयो र तपाईको यो लामो खोज अनुसन्धान रिसर्चले पृथ्वीमा असुरहरूको शासन ज्यादा भयो, अत्यधिक भयो। जो होइन यतिखेर मलाई पुराणको त्यो कहानीहरू याद आयो क्या कि पृथ्वीलाई जब चाहिँ भार महसुस हुन्छ, यो चाहिँ गलत प्रवृत्तिका मान्छेहरूबाट, आसुरी प्रवृत्तिका मान्छेहरू जब पृथ्वीको लागि भार बन्छन्, त्यसपछि पृथ्वीले यिनीहरूको नाशको लागि भनेर कहिले ब्रह्माजी कहाँ, कहिले विष्णुजी कहाँ, कहिले चाहिँ महादेवजी कहाँ गएका जो प्रसङ्गहरू थिए नि,
ती प्रसङ्गहरूलाई यदि अहिले तुलना गर्ने हो भने हामी ठ्याक्क अहिले चाहिँ पृथ्वीले यो असुरहरूको चाहिँ फौज घटोस्, यो मेरो भार हटोस् भनेर कामना गरिरहेको बेला हो क्या यो। अझै यसको त्यो प्रसव पीडा भन्छ नि, त्यो बच्चा जन्मिने अवस्था जुन छ नि, त्यो चरम अवस्थामा त यो त पुगेकै छैन नि। तपाईँले फेरि यो ईश्वर र धर्मको कुरो गर्दै गर्दाखेरि जो विज्ञानमा 21औं शताब्दीमा विश्वास राख्ने मानिसहरू छन्, यो त विज्ञानको युग पनि भनिन्छ। वैज्ञानिकहरूले कस्तो प्रकारको खोज अनुसन्धान प्र्याक्टिस गरिरहेका छन् भने अब यहाँका मानिसहरूलाई पृथ्वीबाट अर्को ग्रहमा सार्नको निमित्त मङ्गल ग्रह उपयुक्त हुन्छ भनेर त्यहाँ चाहिँ बडो खोज अनुसन्धानमा लागेका छन्। मङ्गल ग्रहमा पनि कुनै बेला जीवन थियो होला, किनभने भनेको उनीहरू त ईश्वर छैन, ईश्वर भनेकै हामी हौ। यदि मानव बस्ती यो लोकबाट अर्को लोकमा सार्न सकियो भने त्यो हामी नै हौ सार्न सक्ने व्यक्ति भन्ने खालको जो उनीहरूको एउटा दम्भ अथवा विश्वास छ, यसलाई चाहिँ तपाईहरु जस्तो एउटा ईश्वर धर्मप्रति आस्था राख्नेले कसरी हेर्नुहुन्छ? एउटा उदाहरण दिन्छु म तपाईलाई। तपाईले पुराणहरूका कथामा हेर्नुभयो भने रुख काट्नुलाई पाप मानेको छ। मैले बारम्बार भन्ने गरेको छु कि वन जंगल सखाप गर्नेले चाहिँ नर्कमा पर्ने छ भनेर लेखिएको छ। तर यो कुरा बुझ्नको लागि अहिले आउनु पर्यो, यो समयमा आइपुग्नु पर्यो जतिखेर चाहिँ व्यापक मात्रामा वन फडानी भयो, प्रदूषण वायु प्रदूषण बढ्यो, अक्सिजन चाहिँ हावामा अक्सिजन घट्न थाल्यो। अनि बल्ल वैज्ञानिकहरूले के भने भन्दाखेरि कि वन जंगल संरक्षण गर, रुखहरू रोप्न थाल भने। पछिल्लोचोटि नेपालमा गाउँघरतिर एउटा नराम्रो चाहिँ पद्धति के आयो विकासको भन्दाखेरि बाटो चौडा गर्ने नाममा चौतारा भत्काउन थाले, पिपलका रुखहरू काट्न थाले। अब भोलि आयुर्वेदले त पिपलको रुखको उपयोगिता के छ मानव जीवनको लागि पहिलेदेखि भनेको छ, हजारौं वर्षदेखि भनेको छ। त्यो कारणले गर्दा पिपलको रुखलाई चाहिँ विष्णुको अवतार मानेको छ या भगवान त्यहाँ बास गर्छन् भन्ने कुरा छ। तर अहिलेसम्म चाहिँ विज्ञानले पिपलको रुख मान्छेको लागि कति आवश्यक छ भन्ने कुरो त पढाइरहेको छैन नि। भोलि उसले पढाएपछि अनि त्यसपछि पिपलको रुख चाहिँ रोप्दै हिँड्ने कि बेलैमा यी कुराहरूलाई बुझेर चाहिँ हामीले एउटा फेरि बडो महत्त्वपूर्ण कुरो चाहिँ के छ भने अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि जुन प्रकारको अक्सिजनको अभाव देखिएको छ, अक्सिजनको अभाव, अक्सिजन दिने भने त बोट बिरुवा हो, बोट बिरुवा त्यतातिर ध्यान केन्द्रित भएको चाहिँ देखिएन। यसमै मैले भने कि विज्ञानले खोज गरिरहेको छ, यो चाहिँ हाम्रो चाहिँ सफलता हो भनिराख्दाखेरि भएका चाहिँ प्राकृतिक रुखहरू काटेर कृत्रिम रुखहरू रोपेर त भएन नि त। तपाईको घरमा तुलसीको मठ राख्दाखेरि कीटाणुहरू मर्छ भनिसकेपछि त्यो तुलसीको मठ चाहिँ नराखेर त्यस्तै देखिने एउटा चाहिँ प्लास्टिकको रुख ल्याएर त्यो रुखमा चाहिँ तपाईले बत्ती बाल्नुभयो भने त्यसले त तपाईको त्यो कीटाणु त मार्ने होइन, त्यसले त तपाईलाई अक्सिजन दिने होइन नि त। तर विज्ञान पनि कहाँसम्म सही र कहाँसम्म गलत भन्ने कुरा हामीले छुट्याउनु पर्ने भएको छ। खास यो जुन अहिलेको हामी भौतिक विज्ञानको जुन कुरा गरिरहेका छौँ, मैले अघि पनि भने सर्टकटमा म भन्न चाहन्छु कि अन्तरिक्ष पुरै प्रदूषित अवस्था हो, त्यसपछि पृथ्वी पनि त्यस्तै अवस्थामा छ भनिसकेपछि तपाईँ जहाँसुकै जानुहोस्, चाहे तपाईँ मङ्गल ग्रहमा जानुहोस् चाहे तपाईँ अर्को ग्रहमा जानुहोस्, समस्या त त्यहाँ पनि आउँछ नि त। त्यहाँ छिर्ने बित्तिकै म सुरक्षित भयो भन्ने कुरो त अहिले यो पृथ्वीमा जुन प्रकारको सङ्कट देखा परेको छ, यो सङ्कटको निवारण अब यहाँ देखिएका मानिसबाट, वैज्ञानिकबाट, विज्ञानबाट हुन निकै गाह्रो छ। भ्याक्सिन बनाएर चाहिँ सम्भव छैन। तपाईँ यसको भ्याक्सिन बनाउनुहुन्छ, अर्को महामारी फैलिन्छ या अर्को नयाँ खालको रोग निस्किन्छ, यो कुराहरू पैदा नै हुन नदिने अवस्थामा समाजलाई लिएर जानुपर्छ। यो कोरोना भाइरस के कारणले आयो, यस्ता खालका भाइरसहरू अस्तित्व किन समाप्त हुँदैछ, यी कुराहरू, यस्ता कुराहरूलाई चाहिँ आउनै नदिने अवस्थातिर समाजलाई लिएर जानुपर्छ। त्यसको लागि प्रकृतिको पूर्ण सम्मान गर्नुपर्ने हुन्छ। हामी प्रकृतिको सम्मान गर्न नै चाहदैनौँ। पृथ्वी तपाईले हेर्नुभयो भने कति किलोमिटर तलसम्म खोदेर त्यहाँ भित्र भएका चाहिँ खनिज निकालेर हामी प्रयोग गरिरहेछौँ। अनि त्यसपछि भूकम्प गयो भनेर हामी नै रोइलो गरेर हुन्छ भने जुन चीज जानेर छ त्यो चिजको त्यहाँनिर सम्मान गर्नबाट त हामी चुक्या छौँ नि त। त्यो चाहिँ पृथ्वीको संरक्षण गर्ने, प्रकृतिको संरक्षण गर्ने हाम्रो वैदिक सनातन धर्ममा थियो, हामीले गर्दै पनि आइरहेका थियौँ। जस्तो अहिले नै भर्खरै फेसबुकमा एउटा कुरा चाहिँ व्यापक मात्रामा प्रचार भइरहेको छ कि डक्टरले त्यो स्प्यारोमिटर भने के भन्ने त्यो फुकावा भन्दो रहेछ कि त्यो फोक्सोको एक्सर्साइजको लागि हैन। तर हजारौं वर्ष अगाडिदेखि यही जमिनीका, यही भूमिका मान्छेहरू त शङ्ख बजाएर बसिरह होइनन् र।
त्यो शङ्ख बजाउने पद्धतिलाई चाहिँ हामीले यो अन्धविश्वास भन्यौँ, यो रूढिवादी अभ्यास भन्यौँ, त्यसलाई हामीले लात हान्यौँ। शङ्ख बजाउनेको हामीले गिल्ला गऱ्यौँ, मजाक उडायौँ हैन। यो बाहुन बाजे भन्यौँ, टपरे भन्यौँ, अनेक तरिकाले उसलाई चाहिँ हामीले खुइल्यायौँ। तर आज त्यो शङ्खकै विकल्पमा त्यो एउटा स्प्यारोमिटर भने त्यो चाहिँ फुकेपछि फोक्सोको एक्सर्साइज हुन्छ भनिराख्दाखेरि हामी त्यतापट्टि लालयित भइरहेछौँ। भनेपछि यो कुरो के हो त भन्दा यो कुरो अघिको जस्तै हो क्या। तुलसीको बोटले अक्सिजन दिन्छ भन्दाखेरि या त्यसले त्यहाँ वरिपरि भएका कीटाणु मार्छ भन्दाखेरि हामीलाई हाँसो लाग्यो। हामीले त्यो मठलाई घर अगाडि राख्न आवश्यक ठानेनौँ, रुख उखाडेर बिरुवा उखाडेर फाल्यौँ। त्यसको सट्टामा एउटा प्लास्टिकको बोट ल्याएर त्यसमा चाहिँ दियो बालेर या त्यसमा चाहिँ झिलिमिली पारेर अनि त्यसपछि चाहिँ यो चाहिँ मलाई अक्सिजन दिन्छ भन्ने भ्रममा हामी बाँच्न थाल्यौँ। धेरै कुराहरू, अझ पनि धेरै कुराहरू छन् जो समयक्रम अनुसार प्रमाणित हुँदै जानेछन् कि हाम्रा पुर्खाले किन त्यसलाई व्यवहारमा ल्याएका थिए भनेर क्या। त शङ्खको महत्त्व के थियो भन्ने कुरा त्यतिखेर त्यो पुष्टि भयो। अझ त्यसमा पनि अझ तपाईँले हेर्नुभयो भने शङ्ख बजाउने मान्छेसँग यदि तपाईँ सोध्नुहोस् शङ्ख बजाउँदाखेरि शरीरको कुन कुन हिस्सामा प्रेसर पर्छ भनेर, पेटदेखि लिएर दिमागसम्म त्यसको चाहिँ प्रेसर पर्छ कि त्यति धेरै ऊर्जा चाहिन्छ शङ्खबाट ध्वनि पैदा गराउनुको लागि। भनेपछि त्यो के भने त्यो सारा भाग जहाँसम्म त्यसको प्रेसर परेछ त्यहाँसम्म त्यसको एक्सर्साइज हुने हो क्या। त्यो कुरो त त्यतिखेर त कसैले नै बुझेन, हाँसोमा उडाउन थाले। अझ कतिपयले त शङ्ख बुझाउनेलाई त भौतिक कारवाही पनि गरेका थिए कुनै बेला। अब आज त उनीहरू आफ्नै ज्यान जोगाउन शङ्ख बजाउनु पर्ला भन्ने अवस्थामा आइपुगे। त त्यो त्यतातिर चाहिँ समाजले जानुपर्ने अत्यधिक आवश्यक भइसकेको छ। एकदमै महत्त्वपूर्ण विषयवस्तुमा हामीले कुराकानी गरिरहेका थियौँ। अब एउटा जोड्नै पर्ने विषय चाहिँ अहिले प्यालेस्टाइन र इजरायलको युद्धको कथाको कुरो गर्दाखेरि इतिहासलाई केलाएर हेर्दाखेरि के कारणले युद्ध भएको भन्ने कुरो प्रष्टै छ। आजको यो विकराल अवस्थामा, महामारीको अवस्थामा प्यालेस्टाइन र इजरायल बीच जो चर्को युद्ध भइरहेको छ यसले कतै तेस्रो विश्वयुद्ध त निम्त्याउने होइन भन्ने खालको कुरो पनि आइरहेका छन्। यो युद्धलाई कसरी हेर्न सकिन्छ? अब यसमा अमेरिका, रसिया, चाइना जस्ता देशहरूको स्वार्थले प्रमुख चाहिँ भूमिका खेल्छ। जस्तो म कतारमा हुँदाखेरि कतारमाथि चाहिँ साउदी अरब, दुबई अनि मिश्र लगायतका देशहरूले नाकाबन्दी गरेका थिए। त्यतिखेर कतारमा झन्डै महँगीको अवस्था आएको थियो र इन्डिया र इरानबाट चाहिँ सामानहरू गएर उसले आफूलाई भर्थिक गरेको थियो क्या। त्यो बेलामा अमेरिकाले कतारलाई पनि हतियार बेच्यो, साउदीलाई पनि हतियार बेच्यो, दुबईलाई पनि हतियार बेच्यो। हेर्नुहोस्, साउदी र दुबई चाहिँ कतारलाई नाकाबन्दी लगाएर झन्डै कतारमाथि सैन्य आक्रमणै गर्ने कि भन्ने टाइपले बसिरहेको अवस्थामा उसले शत्रुलाई पनि चाहिँ बेचेको छ, आफूले सपोर्ट गरेको साउदीलाई पनि बेचेको छ, दुईटैलाई उसले हतियार बेच्यो। अहिले यो अवस्था पनि त्यही अवस्था हो। अब इजरायललाई चाहिने हतियार पनि अमेरिकाले नै सप्लाई गर्ने हो र इजरायल विरोधी जो चाहिँ सङ्गठन निर्माण हुँदैछ अहिले, सायद अरबका देशहरू अब इजरायलको विरुद्धमा एकमुष्ट चाहिँ लडाइँमा सहभागी हुन सक्छन्, तिनीहरूलाई पनि हतियार कसले बेच्ने त भन्दा अमेरिकाले बेच्ने हो। त्यो बिचमा हतियारको कारोबारमा, हतियार चाहिँ व्यापारमा अब रसियाले कतिको चाहिँ आफ्नो चाहिँ पाइला टेक्न सक्छ, चाइनाले कतिको आफ्नो पाइला टेक्न सक्छ, त्यसरी यी कुराहरू अगाडि जान्छन् जस्तो लाग्छ। यो इजरायल र प्यालेस्टिनको घटना चाहिँ एकातिर अमेरिका जस्ता देशहरूको स्वार्थको परिणाम हो। योभन्दा अगाडि पनि अजरबैजान लगायतमा जुन लडाइँहरू भयो, त्यसै गरी सिरियामा जुन लडाइँ भयो, त्यहाँ हेर्नुभयो भने यही अमेरिका, रसिया लगायतका चाहिँ शक्ति राष्ट्रहरू जो हतियार बेचेर पनि आफ्नो चाहिँ अर्थतन्त्रलाई माथि ल्याउने कोसिसमा लागिरहेका छन्, यिनीहरूको स्वार्थले त्यहाँ काम गरिरहेको थियो। पछिल्लोचोटि यसको आन्तरिक कारण चाहिँ फेरि धार्मिक कारण नै हो। जतिसुकै यसलाई हामीले नजरअन्दाज गर्न खोजे पनि, यसलाई विश्लेषण गर्न नचाहे पनि यसको वास्तविकता के हो त भन्दाखेरि जुन बेला यहुदीहरूले इजरायललाई चाहिँ यो परमेश्वरले हामीलाई दिएको भूमि हो भनेर विश्वास गरे, त्यही बेलादेखि त्यो जमिनमाथि कसको आधिपत्य हुने भनेर इजरायलभित्रकै विभिन्न थरी जाति समुदायको बिचमा लडाइँ हुँदै आइरहेको ठाउँ हो त्यो। त्यो धेरैचोटि तहस नहस भयो, किन भन्दा त्यो शक्ति सङ्घर्ष क्या। देवताले हामीलाई दिएको, त्यही भएर यो हाम्रो कब्जामा हुनुपर्छ भन्ने भइसकेपछि त त्यहाँ त 10वटा समुदाय छन् भने 10वटैको बिचमा काटमार मच्चिने भयो। त धेरैचोटि त्यो भूमि तहस नहस भयो। धेरैचोटि फेरि इजरायल देश चाहिँ विश्वको नक्सामा उदय भयो, फेरि विलय भयो, फेरि उदय भयो र पछिल्लोचोटि त्यसरी नै विलय उदय हुँदै फेरि चाहिँ उदय भएको अवस्था हो। त अहिले पनि के हो त भन्दा
इजरायलको जमिनमाथि कसको आधिकारिक मोहर लाग्ने भन्ने नै लडाइँ हो यो। यसमा प्यालेस्टाइनको मात्रै स्वार्थ छैन, यसमा अन्य मुस्लिम राष्ट्रहरूको पनि स्वार्थ छ, किनभने उनीहरूको भनाइअनुसार पनि त्यो चाहिँ उनीहरूको लागि एकदम पवित्र ठाउँ हो र पवित्र ठाउँ भएको हुनाले अब जस्तो कुरान अनुसार हेर्ने हो भने साउदी अरबलाई अल्लाहले दिएको भनेको छ। अब यो युद्ध हेर्दाखेरि रोकिने जस्तो छैन, त्यसमा पनि अमेरिकाको त्यसमा इन्ट्रेस्ट छ। अमेरिकाले भर्खरै मात्र अरबौंको इजरायललाई हात हतियार बेचेको छ। रसियाको पनि इन्ट्रेस्ट छ। अस्ति अब टर्कीको राष्ट्रपति र रसियाको राष्ट्रपतिको बिचमा पनि यो विषयमा कुराकानी भएको छ। रसिया पनि यसमा पाइला टेक्दैछ। केही समय युएसएसआर भत्ताभङ्ग भएपछि खुम्चेको रसिया अब फेरि युएसएसआरकै तरिकाले विश्वमा आफ्नो प्रभाव कसरी जमाउन सकिन्छ भनेर उदय हुन खोजिरहेको छ। त्यही भएर मैले अघि पनि भने नि, अब भ्याक्सिन दिने नाममा रसिया नेपालभित्र छिर्ने सम्भावना एकातिर त्यो पनि छ। एसियामै जस्तो अफगानिस्तानमा कुनै बेला उसको पकड थियो, इरानमा कुनै बेला उसको पकड थियो, भारतमा उसको पकड थियो, चाइनामा नेपालमा उसको पकड थियो। त पछिल्लोचोटि त उसको पकडबाट त्यही राष्ट्रहरू खुस्केर अमेरिकाको पोल्टामा गयो नि त, चाइना बाहेक। भनेपछि अब त फेरि ऊ त त्यही खालको चाहिँ एउटा शक्ति बोकेर आउन खोज्दैछ, किनभने सिरिया र अजरबैजान लगायतका देशहरूको जुन चाहिँ द्वन्द्व थियो त्यो द्वन्द्वहरूमा रसियाको उपस्थिति हेर्दाखेरि उसले चाहिँ अघोषित रूपले अमेरिकालाई काउन्टर दिन सफल भएको जस्तो त देखिएको छ। यो तेस्रो हो क्या यिनीहरूको, अमेरिका र रसियाको चाहिँ जुङ्गाको लडाइँमा परेको तेस्रो चाहिँ देश भनेको इजरायल र प्यालेस्टाइनको युद्ध। त यस्तो त यिनीहरूले अर्को ठाउँमा पनि गर्लान्, अर्को ठाउँमा पनि गर्लान्, यो त चलिरहेको छ। यो सङ्घर्ष त चलिराख्ने हुन् यिनीहरू चाहिँ। अब यसको चाहिँ पटाक्षेप कसरी होला भनेर ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन। तर अहिले यो जुन चाहिँ सारा विश्वमा जुन अशान्ति देखिएको छ नि, हरेक ठाउँमा जुन अशान्ति देखिएको छ, यसको निदान अन्ततः भनेको त्यो महाभारतको लडाइँ पछिको शून्यता जस्तो अवस्था नै हो। त्यतिखेर पनि के भएको थियो त अन्त पुरा माहौल त एकदमै अशान्त भएको हो नि त। केही गरी समस्या समाधान नभएपछि त काटमार भएरै समस्या समाधान भएको थियो। युद्ध त अपरिहार्य, पृथ्वीको आफ्नै लागि पनि युद्ध अपरिहार्य भइसक्यो। चाहे त तपाईँको यो कोरोना पनि एउटा लडाइँ नै हो क्या, म त यसलाई युद्धकै नामले हेर्छु। हेर्नुहोस्, अब यो पनि तपाईँको जुन अहिले चलिरहेको छ, यो असन्तुष्टिहरू यति धेरै बढिसकेको छ कि शक्ति राष्ट्रहरू आफै भित्रको पनि जुन चाहिँ भित्रभित्र यिनीहरूले एकअर्कालाई उचाल्ने पछाल्ने गरिरहेको छ, यसको पनि अन्तिम चरम अवस्था भनेको त लडाइँ नै हो। त्यो लडाइँले सबै स्वतन्त्र भए पछाडि, किनभने जो दुईटा पक्षमा शक्ति राष्ट्रहरू विभाजित भएका छन्, त्यो दुईटै शक्ति राष्ट्रहरू एउटा दुर्योधनको पक्षमा होला, एउटा पाण्डवको पक्षमा होला, होइन? भनेको दुवै पक्ष झुक्न तयार छैनन्। त्यसले त फेरि जन्माउने भने युद्ध नै हो, युद्ध नै जन्माउने। आजको परिस्थिति त्यतातिरै गएको देखिन्छ, त्यतातिरै गएको देखिरहेको छ। र यो त्यही भएर भने यसको निकास भनेको युद्ध हो, र त्यो युद्ध चाहिँ एकदम भयावह भयानक युद्ध हो। त्यसपछि आउने भनेको चाहिँ एकदम तपाईँको त्यो शमशानको शून्यता, शमशानको चाहिँ जुन सन्नाटा हुन्छ, त्यस्तो खालको सन्नाटामा चाहिँ सायद मानव समाज चाहिँ जान सक्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि समय र विचारको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल ऑनलाइन टीवी।